वन मिनटमा म तपाईँहरूलाई चाहिँ जो इन्टरनेट बिजनेस अनलाइन बिजनेस सुरुवात गर्न चाहन्छन् इम्पोर्टेन्ट सेसन सेयर गर्नेछु। नमस्कार, म उसाइमर राई। सिन्स 2018बाट 5-6 इयर्स एज अ फुल टाइम इन्टरनेटको विभिन्न सेक्टरहरूमा काम गर्दै आइराखेको छु। एज यु नो, तपाईँहरू मेरो सोसियल मिडिया भिजिट गर्नुहुन्छ भने त्यहाँ धेरै डिटेल्सहरू तपाईँहरूले पाउनु नै हुनेछ। र विशेष गरेर मैले मार्केटमा आजभोलि धेरै कुरा चाहिँ के देखेको छु भन्दाखेरि, बिजनेस मल्टिभर्सिटी यो प्लेटफर्मले चाहिँ आफ्नो पार्टनर्सहरूलाई चाहिँ के कुरा एभाइलेबल गराउँछ। सपोज म इन्टरनेट बिजनेस सुरुवात गर्न चाहन्छु, अनलाइन बिजनेस सुरुवात गर्न चाहन्छु, मल्टिभर्सिटीबाट गर्न चाहन्छु भने चाहिँ के एभाइलेबल गर्न सक्नुहुन्छ, मल्टिभर्सिटीले चाहिँ के एभाइलेबल गराउँछ भन्ने कुरा चाहिँ मैले धेरैबाट सुनेको छु। त्यसको चाहिँ म तपाईँहरूलाई दुई चारवटा पोइन्ट सेयर गर्नेछु। नम्बर वान पोइन्ट भनेको चाहिँ बिजनेस मल्टिभर्सिटीले के एभाइलेबल गराउँछ भन्दाखेरि, इन्टरनेटमा पनि विभिन्न सेक्टरहरू छन्, मैले तपाईँहरूलाई सेयर गरिराखेको छु नै। डेफिनेटली पनि एफिलिएट भनेको 17 बिलियन प्लसको इन्डस्ट्री छ, तपाईँको ब्लक चेन भनेको 2 ट्रिलियन प्लसको चाहिँ इन्डस्ट्री छ, तपाईँको चाहिँ डिजिटल मार्केटिङ 321 बिलियन डलर प्लसको चाहिँ इन्डस्ट्री छ, यो लगायतको फ्रिलान्सिङ साइटहरू छन्, विभिन्न युट्युब ब्लगिङ, यो विभिन्न सेक्टर इन्टरनेट बिजनेसभित्र पनि छ। सो बिजनेस मल्टिभर्सिटीले एभाइलेबल गर्ने भनेको चाहिँ तपाईँहरू इन्टरनेटमा चाहिँ बिजनेस सुरुवात गर्न चाहनुहुन्छ भने यो सम्पूर्ण कुराहरू सिङ्गल प्लेटफर्ममा मल्टिभर्सिटीले एभाइलेबल गराउँछ। पहिलो कुरा भनेको चाहिँ त्यो हो, तपाईँहरूले चाहिँ 10-20, 100 वेबसाइटहरू चाहनु परेन, 100 ठाउँमा मेन्टरसिपको चाहिँ खोज्ने चाहिँ काम गर्नु परेन, सिङ्गल प्लेटफर्ममा तपाईँहरूले पाउनुहुन्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ बिजनेस मल्टिभर्सिटीले चाहिँ तपाईँलाई इन्टरनेट बिजनेस अपरेट गर्नका लागि के सफ्टवेयरहरू चाहिन्छन्, त्यो सफ्टवेयरहरू तपाईँहरूलाई चाहिँ एभाइलेबल गराउँछ, ताकि तपाईँहरूले आफ्नो बिजनेस अपरेट गर्नका लागि चाहिँ सजिलो होस्, ट्र्याकिङ गर्नका लागि सजिलो होस् भनेर दोस्रो सफ्टवेयर एभाइलेबल गर्ने काम गर्छ। तेस्रो कुरा भनेको चाहिँ बिजनेस मल्टिभर्सिटीले प्रुभन बिजनेस सिस्टम एभाइलेबल गराउँछ। मिन्स तपाईँको चाहिँ प्रुभन सिस्टम भनेको के हो त भन्दाखेरि, सिस्टम र प्रुभन सिस्टममा धेरै डिफरेन्स छ। तपाईँको प्रुभन सिस्टम मिन्स तपाईँको चाहिँ अलरेडी कसैले चाहिँ अर्निङ गरिसकेको एउटा सलिड एउटा चाहिँ सिस्टम तपाईँलाई एभाइलेबल गराउँछ, जसले गर्दाखेरि तपाईँहरूले पनि सेम सिस्टम युज गरेर चाहिँ तपाईँहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ मल्टिभर्सिटी प्लेटफर्मबाट। सो सिस्टम इज भेरी इम्पोर्टेन्ट हर बिजनेसमा, हर सेक्टरमा तपाईँले पनि स्टार्टअप गर्नुभएको छ, बिजनेस गर्नुभएको छ भने सिस्टममा चाहिँ एकदमै लान जरुरी छ सिस्टम। सो मल्टिभर्सिटीले त्यही नै तपाईँलाई एभाइलेबल गराउँछ। फोर्थ कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ बिजनेस मल्टिभर्सिटी चाहिँ लाइफ लाइन कोचिङ एभाइलेबल गराउँछ। मिन्स तपाईँ जस्तो जबसम्म तपाईँ एफिलिएट बिजनेसमा सक्सेस भन्नुहुन्न, तपाईँले चाहिँ मेन्टर्स लाइफ लाइन कोच पाउनुहुन्छ, जसले चाहिँ तपाईँलाई अन्टिल एन्ड अनलेस सक्सेस नभएसम्म तपाईँलाई कोच एन्ड गाइडेन्स गर्नुहुन्छ। जस्तो तपाईँ ब्लकचेनमा सक्सेस बन्न चाहनुहुन्छ, जति बेलासम्म तपाईँ सफल बन्नुहुन्न तबसम्म तपाईँलाई मेन्टरसिप गर्नुहुन्छ। जबसम्म तपाईँ चाहिँ डिजिटल मार्केटिङ इन्डस्ट्रीमा काम गर्न चाहनुहुन्छ भने डिजिटल मार्केटिङमा जबसम्म तपाईँ सक्सेस बन्नुहुन्न तबसम्म तपाईँलाई चाहिँ मेन्टरसिप पाउनुहुन्छ। जबसम्म युट्युब तपाईँले चाहिँ गर्न चाहनुहुन्छ, युट्युबमा चाहिँ जबसम्म तपाईँले चाहिँ एउटा सलिड इन्कम, एउटा चाहिँ सलिड तपाईँले चाहिँ सेक्सन बनाउनुहुन्न, तपाईँले चाहिँ जबसम्म चाहिँ सेटअप गर्नुहुन्न तबसम्म चाहिँ तपाईँले चाहिँ बिजनेस मल्टिभर्सिटीले चाहिँ मेन्टर्स प्रोभाइड गर्छ इन वन प्लेटफर्म। मैले फेरि पनि रिपिट गर्न चाहे, बिजनेस मल्टिभर्सिटीले तपाईँलाई चाहिँ यो कुरा चाहिँ एभाइलेबल गराउँछ। सो सी यु इन द सेसन, थ्याङ्क यू।